वेलकम बैक टू माई यूट्यूब च्यानल। आजको यस भिडियोमा हामी फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो र योसँग रिलेटेड टर्महरू जस्तै फोटो इलेक्ट्रिक करेन्ट एन्ड फोटो इलेक्ट्रोन्स र थ्रेसोल्ड फ्रिक्वेन्सी, थ्रेसोल्ड वेभलेन्थ, वर्क फंक्सन जान्नेछौँ। सो यति कुरा जान्नेलाई यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् हैन। र यसमा केही फर्मुलाहरू पनि भन्ने छौँ यस भिडियोमा। सो लेट्स स्टार्ट द भिडियो। फर्स्टमा फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो जान्नौँ हैन। जस्तै एउटा मेटल सर्फेस हो, जस्तै कि यो एउटा के हो मेटल सर्फेस हो। यहाँ हामीले के पास गऱ्यौँ, लाइट पास गऱ्यौँ। यहाँ के लाइट पास गरेपछि यो मेटल सर्फेसबाट के हुन्छ, इलेक्ट्रोनहरू निक्लिन्छ। मेटल सर्फेसबाट के निक्लिन्छ, इलेक्ट्रोनहरू निक्लिन्छ। हो त यही फेनोमेननलाई के हुन्छ, फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ। कुनै पनि मेटल सर्फेसमा कुनै पनि मेटल सर्फेसमा लाइट पास गर्यो भने त्यहाँबाट के इलेक्ट्रोन निक्लिन्छ। त्यही प्रोसेस और फेनोमेननलाई के भन्छन्, फोटो इलेक्ट्रिक इफेक्ट भन्छन्। ल यहाँ ल्याङ्ग्वेजमा पनि त्यही लेखेछ, द फेनोमेना अफ इमिसन अफ इलेक्ट्रोन फ्रम द मेटल सर्फेस व्हेन लाइट अफ सुइटेबल फ्रिक्वेन्सी फल अन देम। जब लाइट सुइटेबल फ्रिक्वेन्सीको त्यहाँ फल हुन्छ भने त्यहाँबाट इलेक्ट्रोन निक्लिन्छ। त्यही फेनोमेननलाई के हुन्छ, फोटो इलेक्ट्रिक इफेक्ट भन्छ। अनि जुन इलेक्ट्रोनहरू निक्लिन्छ नि, जस्तै यहाँ इलेक्ट्रोनहरू निक्लेछ, यिनीहरू इलेक्ट्रोनहरू जुन निक्लेछ, यही इलेक्ट्रोनलाई के भन्छ, फोटो इलेक्ट्रोन्स। द इलेक्ट्रोन व्हिच आर इमिटेड इन फोटो इलेक्ट्रिक इफेक्ट इज नोन एज फोटो इलेक्ट्रोन्स। र अब इलेक्ट्रोन निक्लेपछि करेन्ट डेभलप हुन्छ। करेन्ट केले प्रोड्युस हुन्छ, इलेक्ट्रोनले। अब इलेक्ट्रोन निक्लिने बित्तिकै त्यहाँ के प्रोड्युस हुन्छ, करेन्ट प्रोड्युस हुन्छ। द करेन्ट सो प्रोड्युस इज कल्ड फोटो इलेक्ट्रिक करेन्ट। जुन करेन्ट प्रोड्युस हुन्छ त्यसलाई हामी के भन्छौँ, फोटो इलेक्ट्रिक करेन्ट भन्छौँ। दिस इफेक्ट इज बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। फोटो इलेक्ट्रिक इफेक्ट कुन प्रिन्सिपलमा बेस हुन्छ भने यो के प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जीमा के छ, बेस छ यो प्रिन्सिपल। यो एमसीक्यूमा 1 मार्कमा आउन सक्छ। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो हैन। यो याद राखौँ, हाइलाइट गरिदिन्छु यो प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी हैन। अब टर्म रिलेटेड टु के फोटो इलेक्ट्रिक इफेक्ट। फोटो इलेक्ट्रिकसँग कुन कुन टर्म के छ, रिलेटेड छ, त्यो हामी जानौँ। सो फर्स्टमा छ हाम्रो वर्क फंक्सन। अब छ वर्क फंक्सन हैन, और थ्रेसोल्ड एनर्जी। वर्क फंक्सनलाई के हुन्छ, थ्रेसोल्ड एनर्जी पनि हुन्छ। यो वर्क फंक्सन भनेको के हो, जस्तै यो मेटल सर्फेस भइगयो, यो के भइगयो, मेटल सर्फेस भइगयो। यहाँ हामीले लाइट पास गर्छौँ, यहाँ के गर्छौँ, लाइट पास गर्छौँ। यहाँबाट के निक्लिन्छ, इलेक्ट्रोनहरू निक्लिन्छ। यहाँबाट के निक्लिन्छ, इलेक्ट्रोनहरू निक्लिन्छ। अब यो जुन हाम्रो यो लाइट छ नि, यो लाइटको सबभन्दा थोरै एनर्जीले इलेक्ट्रोन निकाल्छ भने त्यसलाई के भन्छ, वर्क फंक्सन भन्छ। त यहाँ के तो सबभन्दा मिनिमम एनर्जी कति लाइटको मिनिमम एनर्जीले यहाँबाट के इलेक्ट्रोनहरू के गर्छ, निकाल्न सक्छ, त्यसलाई नै के भन्छ, वर्क फंक्सन हुन्छ। सो इट इज डिफाइन एज द मिनिमम एनर्जी अफ द इन्सिडेन्ट लाइट। इन्सिडेन्टको लाइट मिनिमम एनर्जी, जुन लाइट इन्सिडेन्ट भएको छ त्यसको मिनिमम एनर्जी कति हुन्छ, टु इजेक्ट द इलेक्ट्रोन। इलेक्ट्रोनलाई के निकाल्नको लागि सर्फेसबाट। अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि कुनै पनि लाइटको कति एनर्जीले कुनै पनि मेटल सर्फेसबाट इलेक्ट्रोन निकाल्न मात्रै सक्छ, त्यसलाई भेलोसिटी प्रोभाइड गर्दैन। इलेक्ट्रोन निकाल्न मात्रै, इलेक्ट्रोन निकाल्छ मात्रै भने त्यसलाई के हुन्छ, वर्क फंक्सन हुन्छ। यसमा के जुन वर्क फंक्सनको एनर्जीले जुन इलेक्ट्रोनहरू निक्लिन्छ तिनीहरूको भेलोसिटी 0 हुन्छ। यो कुरा ध्यान दिनुपर्ने हो कि जुन वर्क फंक्सनको एनर्जीले मात्रै जुन इलेक्ट्रोन इजेक्ट हुन्छ त्यो इलेक्ट्रोनको भेलोसिटी के हुन्छ, 0 हुन्छ। अब यहाँ एउटा वर्क फंक्सनको फर्मुला के हो भने ओमेगा नट इक्वल टू एच म्यू नट हैन। यो हो यसको फर्मुला आएको। यो एकदम इम्पोर्टेन्ट फर्मुला हो। भी नट इज थ्रेसोल्ड फ्रिक्वेन्सी। अब थ्रेसोल्ड फ्रिक्वेन्सी हामी पढ्छौँ, थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको के हो हैन पछितिर। त्यसपछि अर्को एउटा फर्मुला के छ, यो एकदम इम्पोर्टेन्ट फर्मुला हो। यो पनि यो याद गरेपछि न्युमेरिकल गर्न हामीलाई के सजिलो हुन्छ। एचसी बाई ई ल्याम्डा नट अर इक्वल टू 12,375 बाई ल्याम्डा नट एङ्गस्ट्रन हैन, एङ्गस्ट्रनमा दिएछ। यो फर्मुला एकदम इम्पोर्टेन्ट फर्मुला हो, याद गरे न्युमेरिकल गर्न सजिलो हुन्छ। यो फर्मुला, यो दुईटा फर्मुला याद राखिराख्ने। त्यसपछि अब हामी एउटा यहाँ नोटमा के दिएछ भनेपछि हामी मेटल सर्फेसलाई यो बेरियम अक्साइड र स्टोन्टियम अक्साइडबाट कोड गरेर तिनीहरूको वर्क फंक्सन कम गर्न सक्छौँ। के बेरियम अक्साइड र स्टोन्टियम अक्साइड, यो पनि इन्ट्रान्स इक्जाममा सोध्ने क्वेसनहरू हुन्। यो दुईटा एकदम इम्पोर्टेन्ट कुरा हो। बेरियम अक्साइड र यो के स्टोन्टियम अक्साइड हैन, बेरियम अक्साइड र के स्टोन्टियम अक्साइड के एकदम इम्पोर्टेन्ट कुरा, यो याद गरेर राख्ने हैन। अब हामी थ्रेसोल्ड फ्रिक्वेन्सीतिर जाऊँ। थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको के हो हैन, हामी जानिहाल्यौँ वर्क फंक्सन भनेको के हो। अब जुन हामी वर्क फंक्सन जानेपछि अब द
द मिनिमम फ्रिक्वेन्सी अफ द इन्सिडेन्ट रेडिएसन रिक्वायर्ड टू जस्ट इजेक्ट द इलेक्ट्रोन। मतलब जुन लाइट जुन फल भएको थियो नि, जुन कि जुन लाइट मेटल सर्फेसमा यसरी फल भएको थियो होइन, यस तरिकेका थियो खसेको थियो, त्यसको कति फ्रिक्वेन्सी सबभन्दा कम फ्रिक्वेन्सीले निकाल्न सक्छ भने त्यसलाई के भन्छ थ्रेसोल्ड फ्रिक्वेन्सी। थ्रेसोल्ड फ्रिक्वेन्सी भनिन्छ यसको। सबभन्दा मिनिमम फ्रिक्वेन्सी, लाइटको सबभन्दा मिनिमम फ्रिक्वेन्सी जसले फोटो इलेक्ट्रिक इफेक्ट टेक प्लेस गराउँछ त्यसलाई नै के भन्छ थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छ। यो यहाँ इम्पोर्टेन्ट कुरा जान्नुपर्ने यहाँ यो कुरा हो इम्पोर्टेन्ट जान्नुपर्ने कुरा कि यति कुरा जान्नुपर्ने इम्पोर्टेन्ट छ यहाँ कि यदि कुनै पनि लाइटको फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा कम छ भने त्यहाँबाट नो फोटो इलेक्ट्रोन इमिसन, मतलब फोटो इलेक्ट्रिक इफेक्ट टेक प्लेस हुँदैन। अथवा यसको सिम्पल डेफिनेसन के भन्न सकिन्छ भने द फ्रिक्वेन्सी बिलो व्हिच फोटो इलेक्ट्रिक इफेक्ट डु नट टेक प्लेस के द बिलो व्हिच फोटो इलेक्ट्रिक डु नट टेक प्लेस हामी के यसको डेफिनेसन भन्न सक्छौँ कसको थ्रेसोल्ड फ्रिक्वेन्सीको। र यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। यो हाइलाइट गरेको पोइन्ट याद गरेपछि हामीलाई सबै याद भइहाल्छ। जस्तै कुनै यसले के यो हाइलाइट पोइन्टले के भनेछ भने कुनै पनि लाइटको फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा कम छ भने त्यहाँ फोटो इलेक्ट्रिक इफेक्ट टेक प्लेस हुन्न। अब हाम्रो थ्रेसोल्ड वेभलेन्थ आयो। थ्रेसोल्ड वेभलेन्थ पनि सेम छ। अब त्यहाँ मिनिमम छ भने यहाँ के म्याक्सिमम छ। द म्याक्सिमम वेभलेन्थ अफ इन्सिडेन्ट रेडिएसन रिक्वायर्ड टु इजेक्ट द इलेक्ट्रोन, मतलब कुनै लाइटको सबभन्दा म्याक्सिमम, जस्तै यो लाइट भएको होइन, यो लाइट भएको यसको सबभन्दा म्याक्सिमम कति वेभलेन्थले इलेक्ट्रोन निकाल्छ, यसको म्याक्सिमम कति वेभलेन्थले के इलेक्ट्रोन निकाल्छ हो त्यसलाई नै के भन्छ थ्रेसोल्ड वेभलेन्थ भन्छ। यहाँ यसमा जान्नुपर्ने पोइन्ट यो हो, यो पोइन्ट यो हाइलाइट गरिदिरहेको छु म होइन, हाइलाइट बिग्रिएको सायद होइन। इन्सिडेन्ट वेभलेन्थ यदि ग्रेटर छ भने इन्सिडेन्ट वेभलेन्थ के छ हाम्रो, इन्सिडेन्ट वेभलेन्थ के छ ग्रेटर छ भने इन्सिडेन्ट वेभलेन्थ के छ हाम्रो ग्रेटर छ भने यहाँ फोटो इलेक्ट्रिक इफेक्ट के हुन्न टेक प्लेस हुन्न। इन्सिडेन्ट वेभलेन्थ यदि के यहाँ भइगयो इन्सिडेन्ट जुन हाम्रो वेभलेन्थ छ, जस्तै यो इन्सिडेन्ट वेभलेन्थ छ त्यो यदि यो थ्रेसोल्ड वेभभन्दा ग्रेटर छ भने त्यहाँ फोटो इलेक्ट्रिक इमिसन के हुन्न टेक प्लेस हुन्न। अथवा अर्को ल्याङ्ग्वेजमा के भन्न सकिन्छ यसलाई थ्रेसोल्ड वेभलेन्थले के डिफाइन गर्न सकिन्छ द वेभलेन्थ करस्पोन्डिङ टु द थ्रेसोल्ड फ्रिक्वेन्सी। द वेभलेन्थ के रे करस्पोन्डिङ टु द थ्रेसोल्ड फ्रिक्वेन्सी इज नोन एज थ्रेसोल्ड वेभलेन्थ। यदि तपाईँलाई यसको स्क्रिनसट चाहिन्छ भने लिन सक्नुहुन्छ स्क्रिनसट, म सुरुदेखि देखाइदिन्छु होइन। सो यहीँ देखियो। सो आजको भिडियोमा यति नै। अब अर्को भिडियो हामी जस्ट छिटै ल्याउनेछौँ। थ्याङ्क्स फर वाचिङ।